दर्शकवृन्द नमस्कार। प्रदेश सरकार प्रदेश नंबर 5 र नेपाल टेलिभिजन कोहलपुर प्रसारण केन्द्र को सहकार्यमा संचालित यो कार्यक्रम समृद्ध प्रदेश। समृद्ध प्रदेश में सदा झैं यहाँहरुलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, समृद्ध प्रदेश को यो अंकमा आज हामी प्रदेश नंबर 5 को समृद्धि को मुख्य आधार कृषिसँग जोडिएको विषयवस्तु लिएर यहाँहरुमा आज उपस्थित भएका छौं। समृद्ध प्रदेश खुशी जनता, प्रदेश नंबर 5 सरकार को यो मूल नारालाई सार्थक बनाउन प्रदेश सरकारले समृद्धि को मूल आधार को रूप में रहेको कृषि को क्षेत्रलाई प्राथमिकता का साथ अगाडि बढाएको छ। कृषि को क्षेत्र में 24 भन्दा बढी एन निर्देशिका एवं कार्यविधि बनाएर भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले करार खेती, स्मार्ट कृषि गाउँ, पशुपन्छी विकास, कृषि विकास, सहकारी खेती, कृषि यन्त्रीकरण, मिशन एवं कृषि पर्यटन प्रबन्धन लगायतका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। गत वर्ष मात्र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले कृषिको उत्पादन, त्यसको बजारीकरण, प्रशोधन एवं भण्डारणको क्षेत्रमा 40,000 देखि 3 करोड रुपैयाँसम्म अनुदानका कार्यक्रमहरू सञ्चालन गरेको थियो, जसमा उत्पादनको क्षेत्रमा 77,32,24,000, प्रशोधनको क्षेत्रमा 19,33,06,000 र बजारीकरणको क्षेत्रमा 32,21,76,000 गरी 1,28,00,00,000 रुपैयाँ खर्च गरेको हो। मन्त्रालयले अनुदानमा सञ्चालन गरेका केही कार्यक्रमको उपयोगिताको विषयमा भने प्रदेशको कृषि वन तथा वातावरण समितिले प्रश्न भने गरेको छ। संसदीय समितिले अनुदानका कार्यक्रमहरूको उपयोगिताको विषयमा प्रश्न गरेपछि भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अनुदान गराई कृषकको घर घरमा पुगेको छ। मन्त्री स्वयंले अनुदानका कार्यक्रमहरूको विषयमा अनुगमनलाई भने कडाई पार्नुभएको छ। प्रदेश नम्बर 5 अन्तर्गत भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले कृषिमा अनुदानको उपयोगिताको विषयलाई लिएर अनुगमनलाई तीव्रता दिएको छ। कृषिको क्षेत्रमा गरिएको लगानीका विषयमा प्रश्न उठेपछि मन्त्रालयले सञ्चालन गरेका अनुदानका कार्यक्रमहरूको उपयोगिताको विषयलाई लिएर अनुगमनलाई कडाई गरिएको हो। यति बेला कृषि अनुदानका कार्यक्रमको अनुगमन गर्न मन्त्री सहितको टोली कृषकको गोठ एवं खेत खेतसम्म पुगेको छ। कृषिबाटै समृद्धि हासिल गर्न सकिन्छ भन्ने प्रदेश सरकारको लक्ष्य छ। कृषिमा गरिएको लगानीको उपयोगिता र प्रभावकारिताको अनुगमन गर्दै हिँड्नुभएकी मन्त्री पौडेलले लगानीको दुरुपयोग भएको पाइएमा कृषक एवं कर्मचारी सबैलाई कडा कारवाही गरिने बताउनुभयो। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले गत वर्ष गरेका कामहरू कहाँ राम्रो भएको छ, कहाँ चाहिँ सुधार गर्नुपर्ने छ भन्ने विषयमा फेरि फर्केर हेर्दैछौँ किसानहरूसँग। अहिले मिडियामा विभिन्न खालका समाचारहरू पनि आइरहेका छन्, यसलाई चाहिँ साँच्चीकै के हो त, हामीले गरेको ठाउँमा काहीँ कमजोरी पो भयो कि के छ, किसानहरूले त्यसलाई सही सदुपयोग गर्नुभएको छ कि छैन, कर्मचारीले सेवा प्रवाह गर्ने कुरामा गुणस्तरीय सेवा दिइरहेको छन् कि छैनन् भन्ने उद्देश्यले हामी गइरहेका छौँ। अहिले हामीले सपोर्ट गरिरहेकै फर्ममा उहाँ किसानसँग भेट्दैछौँ र म के भन्न चाहन्छु भने किसानले पनि सरकारले सपोर्ट गरेको अनुदान सही सदुपयोग गर्नुपर्छ। यदि सदुपयोग नगरेको भेटिएको खण्डमा हामी निर्मम उहाँहरूलाई पनि कारवाही गर्ने, त्यसलाई चाहिँ सरकारी बाँकी सर असुल उप गराउने र कर्मचारीहरूले पनि जुन काम गर्नुपर्ने हो त्यो काम नगर्ने र नगर्नुपर्ने काम अतिरिक्त लोभ लालच गर्ने र किसानलाई दुःख दिने काम गरेको भेटिएको खण्डमा हामी कडा कारवाही गर्ने एक्सनमा उत्रिने अभिप्रायले हामी अहिले किसानहरूसँग किसानको बारीमा गोठमा हिँडिरहेका छौँ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री आरती पौडेल एका बिहानै बाँकेको कोहलपुर 6 रहेको शारदा कृषि फर्ममा पुग्नुभयो। यहाँ फर्ममा भैँसी पालन गरिएको रहेछ। मन्त्रालयको कृषि अनुदान कोष कार्यक्रम अन्तर्गत 10,00,000 पूरक अनुदानमा भुस गोदाम भवन निर्माण गरिएको पाइयो। हामीले हेर्दा पाडापाडीसहित 35 भैँसी पालिएका थिए। उक्त फर्ममा 4 दैनिक रोजगारी पाएका छन्। शारदा कृषि पशुपालन फर्मका सञ्चालकले शिक्षण पेसा छोडेर कृषि क्षेत्रमा लागेका रहेछन्। कृषि हाम्रो जीवनको आधार हो,
र म सानै देखि मैले पहिला पनि कलेज पढ्ने बेला मेरो अस्ट्रेलिया भिसा लाग्दा पनि म नगएको मान्छे हो त्यसकारणले मैले विदेश जान भन्दा स्वदेशमा नै रोजगारी सिर्जना गर्न सकिन्छ र एउटा अलि फरक ढंगको काम गरौँ भनेर सुरु गरेँ र खास गरी यो नभइकन मान्छेको जीवन सम्भव छैन मैले यहाँ सुरुमै 1 करोड 10 लाख जति मैले आफ्नो निजी लगानी जग्गा बाहेक गरेर यो सुरु गरेँ ब्याङ्कबाट लोन लिएँ मेरो जीवनभरिको कमाइ यसमा लगाएँ र त्यसपछि अहिले 4 वर्षपछि यो प्रदेश सरकारबाट मलाई 10 लाख रुपियाँ यो पूरक अनुदान प्राप्त भएको थियो त्यो अनुदान सँगसँगै मलाई त ऋण पनि थपियो मान्छेले अनुदान खाने भन्ने भाषा छ तर मेरो अनुदान सँगसँगै ऋण थपियो त्यसकारणले म अनुदान भनेको आफ्नो आवश्यकता अनुसार त माग गर्नै पर्यो तर पनि त्यसले ऋण पनि थप्छ भन्ने कुरा मान्छे सचेत हुनु जरुरी छ हेर्नुहोस् त्यसै गरी हामी कोहलपुर 15 रहेको एमके मिट मार्टमा पुग्यौँ हामी पुग्दा कामदारले कुखुराको मासु तयारी गर्दै थिए यस मार्टमा 33 लाख प्रदेश सरकारको अनुदान रहेछ प्रदेश सरकारको अनुदान पाएपछि यहाँ कटिङ गरेको मासु प्याकेजिङ र फ्रिजिङ गरेर कोहलपुर नेपालगञ्ज मात्र होइन काठमाडौँ समेत निर्यात गर्न थालिएको छ हाल यस मार्टमा बाँके बर्दिया दाङ सुर्खेत र कैलालीबाट कुखुरा र खसी आउने गरेका छन् 20 जनाले दैनिक रोजगारी प्राप्त गरेका छन् यहाँ एमके मिट मार्टका सञ्चालक माधव रेग्मी यहाँ चाहिँ अब हामीले चाहिँ खसी मटनहरू सप्लाई दिन्छौँ अनि कुखुराहरू अनि बङ्गुर अनि रा फिलाहरू प्रदेश सरकारबाट 33 लाख हामीले पाइयो 50 भनेकोमा 33 पाइयो यसको लागि चाहिँ उहाँको सहयोगबाट चाहिँ बिस्तारै मैले यो योजनाहरू पुरा सञ्चालन राम्रो तरिकाले ल्याउन पाएँ त्यसको लागि चाहिँ धेरै धन्यवाद दिन चाहन्छु मैले अब यहाँ कोहलपुर यहाँ होटलहरू भयो होइन यता बाँसगढी यहाँको स्थानीय व्यापारसित लिएर काठमाडौँसम्म सप्लाई गर्छु भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले गत वर्ष कृषिको उत्पादन बजारीकरण प्रशोधन एवं भण्डारणको क्षेत्रमा 40,000 देखि 3 करोड रुपियाँसम्म अनुदानका कार्यक्रमहरू सञ्चालन गरेको थियो भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयबाट अनुदान लिएका बाँके र बर्दियाका अनुदान ग्राही कृषक र सरकारवालाबीच अन्तर्क्रिया गरिएको छ कृषि ज्ञान केन्द्र बाँकेमा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री आरती पौडेलको उपस्थितिमा अनुदान लिएका कृषक र कर्मचारीबीच अन्तर्क्रिया गरिएको हो कृषिको क्षेत्रमा दिइएको अनुदानको उपयोगिता र प्रभावकारिताको विषयमा प्रश्न उठेपछि अनुदान ग्राही कृषक र कर्मचारीबीच अन्तर्क्रिया गरिएको हो उक्त कार्यक्रममा कृषकहरूले प्रदेश सरकारबाट लिएको अनुदानबाट व्यक्ति फर्म एवं सहकारी मार्फत गरेका कामको रिपोर्टिङ गरेका छन् म भगवती दुग्ध उत्पादन सहकारी संस्था चलाएको अहिले चाहिँ म 15 वर्ष म अध्यक्ष भएर चलाइसकेँ र हामीले 800 जना किसानलाई सेवा दिएका छौँ र 8,000 मान्छेको घर परिवारले दुध उपलब्ध भएको छ दैनिक र 9-10 जना कर्मचारीले जाहिर खाएको एउटा सहकारी हो र त्यस्तो सहकारीले अनुदानको रूपमा हामीले जम्मा 40 लाखको हाराहारीमा पाएका हौँ र त्यसमा हाम्रो चाहिँ गुनासो केही पनि छैन त्यो जति आयो त्यसलाई हामी खुसी मानेका छौँ र अर्को कुरो म के भन्न लाग्छु भने हामी एउटा खेती गर्ने किसान हौँ हामीलाई खेती गर्ने यहाँ तरकारीको कुरा पनि धेरै उठ्यो धानको कुराहरू उठ्यो गहुँको कुरा उठ्यो आज इन्डियाको स्टिक चामल चाहिँ नेपालका प्रत्येक मार्केटमा नेपालका व्यापारीले कमिसन खाएर त्यहाँबाट चामल नेपालभरि बिक्री गरेका छन् आज तराईमा उत्पादन भएका चामलहरू आज हाम्रा धान 18 रुपियाँ किलो मोटा धान र 24 रुपियाँ किलो मसिनो धान अहिले मिलले चाहिँ लिँदैन त्यति पनि गाह्रो मान्यो भने 2300-2400 हामीले सामा मनसुल धान बिक्री गर्नु परिरहेको छ यसो भएको हुनाले सरकारले के सोध्नु पऱ्यो भने प्रत्येक जिल्लामा कम्तीमा एउटा स्टिक चामलको मिल स्थापना गर्ने किसानलाई प्रोत्साहन गरोस् र त्यो धान त्यसले खिचेर भारतबाट जति स्टिक बनाएर ल्याउँछ चामल त्यसलाई नेपालमै उत्पादन गरेर नेपालका चाहिँ मान्छेलाई त्यस्तै खान मन लागेपछि त्यो चामलको उत्पादन गरेर सरकारले प्रत्येक ठाउँमा डिलर राखेर धान खरिद गरिदिने हो भने यो माफियाहरूले जुन काम गरिरहेका छन् त्यसको अन्त्य हुन्थ्यो र नेपाली जनताले प्रतिमूल्य पाउँथ्यो आज दुध भारतबाट पाउडर र दुध ल्याएर नेपालमा छ्यास्याति बिक्री गरिरहेका छन् हामीले दुध बेच्न नपाएर आज खोलामा बगाउनु पर्ने स्थिति सिर्जना भएको छ पशुपालन लगानी गरेका छौँ दुधमा लगानी गरेका छौँ सहकारीमा लगानी गरेका छौँ गाडीमा लगानी गरेका छौँ आज पोखरा लग्यो भने 1 हप्ता चाहिँ दुध अनलोड हुँदैन काठमाडौँ लग्यो 2 हप्ता अनलोड हुँदैन नेपालगञ्ज आयो राख्ने ठाउँ छैन र आज सहकारीले दुध फाल्न नपर्ने अवस्था सिर्जना भएको छ मैले त्यो कार्यक्रम सम्पन्न गर्दा
39,67,375 रुपियाँको टोटल कार्यक्रम गरेँ र त्यसबाट मैले अनुदान चाहिँ 11,26,705 रुपियाँ मैले प्राप्त गरेँ र त्यति बेला मैले मसँग 570 लिटर दुध दैनिक कलेक्सन हुन्थ्यो र बजारीकरण हुन्थ्यो र त्यो चिलिङ भ्याट कार्यक्रम अन्तर्गत चिलिङ भ्याटहरू साँझ बिहानको दूर दराजको दुधहरू ल्याएर कलेक्सन गर्दा अहिले मसँग 2,000 लिटर दैनिक दुध छ र अब यो यसमा चाहिँ चिलिङ भ्याट मिल्क क्यानहरू मिल्क मोटर पम्पहरू पाइपलाइनहरू सोकेस फ्रिजहरू यी कार्यक्रमहरूको कार्यक्रम थियो र बाँकी जिल्लामा पाँचवटा चिलिङ भ्याट कार्यक्रम सफल हुनुभयो त्यो व्यवसायीहरू र मैले यो कता कता लेनदेनको कुरो हाम्रो विद्युत केन्द्र प्रमुख सरले भन्दा अब यो विषयमा भन्नुपर्दा के चाहिँ रहेछ भने वास्तविक मिडियाकर्मी साथीहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने त्यस्ता कुराहरू आएको खण्डमा को कसले अनुदान लियो र सम्बन्धित ठाउँमा गएर स्थलगत मूल्याङ्कन गरिदिएर कार्यक्रम ल्यायो तर काम व्यवहारमा कार्यान्वयन भयो कि भएन भने यकिन गरेर मात्रै ती निजहरू सत्य तथ्यको आधारमा निकालिदिन मैले मिडिया कर्मी साथीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। हामीहरू ज्ञान केन्द्रबाट गत वर्षमा प्राङ्गारिक कृषि प्रवर्धन मिसन कार्यक्रम अन्तर्गत हामीहरूको एकजनाको मैले एक समूहले पाँचजनाको समूहले 8,15,1500 वर्ग मिटर टनेलको लागि अनुदान माग गरेका थियौँ। म हाम्रो अनुभवमा के छ भने अनुदान आउने रकम अलिकति समयमा आइदियोस्। कृषि अनुदानका कार्यक्रमबाट कृषिको उत्पादन बजारीकरण प्रशोधन एवं भण्डारणको क्षेत्रमा ठुलो सहयोग पुगेको कृषकहरूको भनाइरहेको छ। मेरो पुष्पी व्यवसाय फुलेको फुल अहिले लगभग 8 किलो जति खेर गइरहेको छ। त्यो बजारीकरणको व्यवस्था पनि नभएर त्यो खेर गइरहेछ। त्यही भएर स्थानीय सरकार र प्रदेश सरकार राज्यले अनुदान दिँदै नदियोस्। राज्यले किसानको हकमा कृषि उत्पादक चिजहरू जति छन् ती राज्यले लिइदियोस्। हामीलाई पैसा चाहिँदैन। हामी किसान हो। हाम्रो बाबुबाजेदेखि किसान गर्दै आएका हौँ यो मुलुकमा र किसान गरिरहेका छौँ। हामीलाई कसैको सहारा चाहिएको छैन, कसैको केही चाहियो। तर हाम्रो चिज जुन उत्पादन हुन्छ, सब्जी हुन्छ, दुध हुन्छ, अथवा खेतीहरू हुन्छ, अथवा माछा हुन्छ, बङ्गुर हुन्छ, जुनसुकै चिज हुन्छ, उत्पादन भएको चिज राज्यले खरिदियोस्। हामीलाई कुनै केही पनि चाहिँदैन। एक अर्को कुरो, म दुध व्यवसायी भएको हुनाले, मैले पशु पाल्ने भएको हुनाले मैले के भन्छु भनेदेखि दुध हाम्रो दुध सोझै त्यो राज्यले खरिदियोस्। सङ्कलन केन्द्र बाँकी जिल्लामा सरकारी स्तरको सङ्कलन केन्द्रको असाध्य आवश्यकता महसुस भएको छ। एउटा उदाहरणको लागि पेस गर्छु। तपाईँ हामी सबै उपभोक्ताले टमाटर अहिले उदाहरण एउटा टमाटरको दिन्छु 100 रुपियाँ किलोभन्दा कसरी कम मात्र भएको छैन होला। तर हामीले टमाटर 50 रुपियाँ किलो बिक्री गरेका छौँ। यो उपभोक्तामा यो बिचौलियाहरू उत्पादनमा बिचौलिया छ, यसलाई कसरी हटाउने भन्ने विषयमा हामी सबै बुद्धिजीवीहरूको ध्यान जानु पऱ्यो। त्यतातिर हाम्रो ध्यान नजाने अब नेपाललाई साँच्चीकै समृद्धि गराउने भनेदेखि हामीले चाहेका तिनवटा विषयवस्तु ऊर्जामा हामी सक्षम हुनु पऱ्यो। पर्यटन र कृषि मध्येमा हामी जो बाँकी जिल्ला ऊर्जा र पर्यटन छैन, कृषि छ। त्यो उनीहरू कृषिलाई अलि आधुनिक किसिमबाट, अलि सरल किसिमबाट, अलि राम्रो किसिमबाट लैजानु पऱ्यो। पत्रकार साथीहरू पनि हजुर अवतारमा लेख्ने प्रवृत्ति हटोस्। अब हामी कसैले कहीँ कतै मुहिँदैन, कसैलाई 1 रुपियाँ दिएको पनि छैनौँ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले कृषि अनुदानका कार्यक्रमहरूमा सहभागिता हुन कृषकहरूलाई सूचना आह्वान गरेपछि 16,000 कृषकहरूले आवेदन दर्ता गराएका थिए। जसमध्ये बजेट अभावका कारण 2200 कृषकहरू छनौटमा परि उक्त कार्यक्रममा सहभागिता जनाएका थिए। कृषकहरूले मन्त्री समक्ष अनुदानका कार्यक्रमहरू समयमै कृषक समक्ष पुग्नुपर्ने माग गरे। त्यस्तै कृषकहरूले वर्षौँदेखि झेल्दै आएको मलको अभावको समस्या समेत समाधान गर्न मन्त्री समक्ष अनुरोध गरे। मन्त्री आरती पौडेलले कृषकहरूले उठाएका समस्या मन्त्रालयले गम्भीर रूपमा लिएको भन्दै कमी कमजोरी सुधार गर्दै लैजाने बताउनु भयो। रासायनिक मलको विषयमा निकै समस्या हामी झेलिरहेछौँ। कृषि सहकारीहरूले पटक पटक फोन गर्नुहुन्थ्यो, किसानहरूले फोन गरिरहनु भयो। तपाईँहरू यति अप्ठ्यारोमा हुनुहुन्थ्यो खेती गर्दै गर्दा, मलाई थाहा छ।
यो कृषिमा मलको समस्या सल्टाउने गरी हामी प्रदेश नम्बर पाँचबाट यो मलको कारोबार गर्ने जिम्मेवारी सङ्घीय सरकारलाई चाहिँ हामीसँग छैन। तपाईँहरूलाई मैले सही कुरा भन्नुपर्छ, हामी सङ्घीय सरकारलाई भन्दैछौँ, आग्रह गर्दैछौँ, हाम्रो भूमिलाई चाहिने मल तपाईँ जति छुट्याउनुहुन्छ अनुदान नपुग्ने मल 37,000 मेट्रिक टन मल हामीलाई कम छ, अभाव छ हामीलाई, त्यो मल किन्नको लागि तपाईँकै सिस्टमबाट तपाईँकै खरिद प्रक्रियामा हामी अनुदानको पैसा पठाउनेछौँ र हाम्रो प्रदेशमा मल अभाव हुन दिने छैनौँ, त्यो प्रस्ताव स्वीकार गरियोस् भनेर हामीले प्रस्ताव पठाएका छौँ। त्यो प्रस्ताव स्वीकार गरियो भने म तपाईँहरूसँग वाचा गर्छु, हामीलाई नपुग्ने मलको अनुदान हामी आफै तिर्छौँ र हामी स्थानीय सरकारसँग सहकार्य गरेर ढुवानीको लागि स्थानीय सरकारसँग हामीले आग्रह गर्नेछौँ। प्रदेशले आफ्नो स्थानसम्म प्रदेशसम्म ल्याइदिनेछ र पालिकासम्म लैजानको लागि ढुवानी गर्नको लागि पालिकासँग हामी सहकार्य गर्नेछौँ र हामी तपाईँहरूलाई मलको समस्या सल्टाउने गरी हामी लागिरहेको बेहोरा म जानकारी गराउन चाहन्छु। त्यसै गरी तपाईँहरूले भन्नुभएको छ केरा उत्पादन गर्ने किसान भन्नुहुन्छ 40 म बेच्छु 120 उपभोक्ता किन्छन्, दुध उत्पादन गर्ने किसानले भन्नुहुन्छ म 40 बेच्छु 50 बेच्छु 90 उपभोक्ताले किन्दैछ, निकै ठुलो बिचमा फाइदा खाने बिचौलियाहरू गोबरै नछोएर माटै नछोएर लगानी नगरेर पसिना नबगाएर बिचमा चाहिँ फाइदा लिने तत्त्वहरू छन्। म तपाईँहरूलाई आग्रह गर्छु, निवेदन गर्छु, हामी गत वर्षदेखि सुरुवात गरेका छौँ सहकारी मार्फत किसानलाई चाहिने मल, गुणस्तरीय बिउ, त्यसपछि खेती गर्न चाहिने पुँजी सहकारी मार्फत दिने र किसानले उत्पादन गरिरहेका दुध, तरकारी, फलफुल, खाद्यान्न सबै सहकारीले खरिद गरिदिने र यो बिचौलियाले जुन ठुलो मुनाफा खाइरहेको छ त्यो मुनाफाबाट पनि फेरि किसानलाई उत्पादन गर्न सहयोग गर्ने गरी त्यो फाइदा फेरि किसानलाई फर्काउने गरी सहकारीसँग हामी सहकारी बजारको कन्सेप्ट लिएर आइरहेछौँ, गत वर्षदेखि सुरु गरिरहेछौँ, बाँके जिल्लामा पनि हामी सुरु गर्न खोजिरहेका थियौँ। अघि सहकारी सङ्घको अध्यक्षले भन्नुभयो त्यहाँ भूमिका केही कुराहरू, भूमि प्राप्तिमा के कुराहरू उहाँहरूलाई अप्ठ्यारो भएको कारणले गत वर्ष सुरु हुन सकेन, यो वर्ष बाँके जिल्लामा पनि सहकारी बजार खुल्नेछ, हाम्रा उत्पादनहरूलाई बिक्री वितरण गर्ने ठाउँको हामी व्यवस्था गर्दैछौँ सहकारी मार्फत। र अर्को हामी के गर्दैछौँ भने हाम्रो प्रदेश, अझ हाम्रो नेपालगञ्ज यति ठुला ठुला होटलहरू बनिरहेछन्, यति धेरै पाहुनाहरू आउनुहुन्छ, पर्यटकहरू आउनुहुन्छ, हाम्रो उत्पादन उहाँलाई खुवाउनुपर्छ, यहाँका होटलले बाँकी जिल्लाको उत्पादन किन्नुपर्छ, हामी गुणस्तरीय उत्पादन गर्नको लागि हामी तयारी गर्नुपर्छ, के चाहियो हाम्रो यहाँको होटललाई चाहियो त त्यो उत्पादन हामीले निरन्तर दिने गरी हामी होटलवालासँग पनि छलफल गरिरहेका छौँ। किसानले अनुदान मात्रै होइन, अहिले नयाँ नयाँ टेक्नोलोजी आइसकेको छ, प्रविधि आएको छ, किसानलाई नयाँ प्रविधि चाहिएको छ, ज्ञान भएका कृषि पढेका विज्ञहरू अहिले अनुदान दिने कागजपत्र मिलाउने कुरामा अल्झिए भन्ने पनि तपाईँहरूको चासो छ, ध्यान आकृष्ट गर्नुभएको छ, म धन्यवाद दिन चाहन्छु। यो वर्षदेखि हामी अब अनुदान बाँड्ने काममा मात्र स्टाफलाई झुल्ल्याउने छैनौँ, अल्झाउने छैनौँ, म तपाईँहरूलाई साँची राखेर भन्दैछु, अब हामी कृषि ज्ञान केन्द्रले किसानलाई देखाउने सिकाउने गरी प्रदर्शनी प्लट बनाएर काम गर्नुपर्छ, त्यहाँ किसान आएर कसरी त्यहाँ तरकारी लगाउने हो, कसरी चाहिँ पशुपालन गर्ने हो, कसरी खेती गर्ने हो भन्ने कुरा तपाईँले गरेर देखाउनुपर्छ, त्यो खालको स्थिति हामी बनाउने गरी भेटनरी अस्पताललाई तपाईँले पशु बिरामी हुँदाखेरि पशुहरूलाई यहीँ राखेर भर्ना गरेर पनि उपचार गर्ने गरी यहाँ चाहिँ उहाँहरूले पनि डेमोन्स्ट्रेसन फर्महरू बनाउने गरी हामी अगाडि बढिरहेका छौँ। केही केही हामीले गत वर्षबाट सुरु गरेका छौँ, काममा अझै गइसकेको छैन, कन्सेप्ट ल्याएका छौँ, तपाईँहरूले जुन सुझाव दिनुभएको छ म हार्दिक धन्यवाद दिन्छु, तपाईँहरूको सुझाव म स्वीकार गर्छु। उक्त कार्यक्रममा बोल्दै मन्त्री पौडेलले
कृषकहरूलाई विभिन्न बहानामा अपहेलना अपमान गर्ने कार्य सह्य नहुने बताउँदै पाँच नम्बर प्रदेश सरकारले कृषकहरूको सम्मान गर्ने गरी नीति तथा कार्यक्रम बनाएर अगाडि बढेको बताउनु भयो। पशुपालन गर्ने किसानहरूको सुझाव छ, तपाईँहरू भन्दै हुनुहुन्छ दाना महँगो भयो, किसान कृषि जुन दुधहरू मासुहरू उत्पादन गर्ने किसानलाई अहिले दाना महँगो भएको कारणले लागत बढिरहेको छ, तपाईँहरूलाई व्यवसाय फाइदामा जान सकेको छैन। गत वर्षबाट हामीले सुरुवात गरेका छौँ साइलेज बनाएर हाम्रा घाँसहरू, त्यसलाई चाहिँ हाम्रो तरकारी साग धेरै भयो भने गुन्द्रुक बनाएर राख्छौँ, त्यस्तै घाँसलाई चाहिँ साइलेज बनाएर राख्ने, त्यो चाहिँ हाम्रो न्युट्रिसन, त्यो चाहिँ पोषणहरू पनि नष्ट नहुने गरी ठुला ठुला उद्योगहरूको लागि हामीले प्रस्ताव आह्वान गरेका थियौँ। एउटा पाल्पाको रामपुरमा त्यो उद्योग सुरु भएको छ, एउटा रूपन्देहीमा सुरु भएको छ, यताबाट कसैले प्रस्ताव गर्नुभएको मलाई जानकारी छैन। अर्को एउटा टिएमआर ब्लक रूपन्देहीमा सुरुवात भएको छ, यताबाट कसैले पेस गर्नुभएको थिएन। त्यो अहिले साइलेज चाहिँ हामीले 16 रुपियाँ किलो किनिरहेका थियौँ भन्ने म सुन्छु, यो वर्ष 10 रुपियाँमा साइलेज बिक्री गरिरहनु भएको छ रूपन्देहीबाट। त्यहाँबाट हामी सिकौँ, राम्रो छ भने फेरि सुरुवात गरौँ। त्यसै गरी टिएमआर ब्लक, यस्तै सहर बजारमा पनि एउटा सानो कोठामा पनि टिएमआर ब्लक ल्याएर खुवाएर, पानी मात्रै खुवाएर चाहिँ हामी पशुपालन गर्न सक्छौँ भनेर भन्दै गर्नुभएको छ। यदि उहाँहरू सक्सेस हुनुभयो भने यसलाई निरन्तर गरौँला, यो चाहिँ हेर्ने अहिले परीक्षणमै भएको कुरा म जानकारी गराउन चाहन्छु। त्यसै गरी तपाईँहरू भन्दै हुनुहुन्छ किसानका पीडा कसले बुझ्ने, कानुन बनाउने बेला किसानलाई सोधपुछ गरियोस्। म तपाईँहरूलाई प्रश्न चाहन्छु, तपाईँहरूले चुनेर गएका प्रतिनिधिहरूले कानुन बनाउने हो, तपाईँले पाँच वर्षसम्म मेरा कुरा बोल्देऊ, हाम्रो भावनालाई प्रतिनिधित्व गरेर कानुन बनाइदेऊ भनेर प्रतिनिधिहरू पठाउनु भएको छ। कानुन बनाउने बेलामा कृषिका नियम कानुन बनाउँदा कृषिका कर्मचारीहरू, कृषि किसानहरू, कृषिका व्यवसायीहरूसँग छलफल गरिन्छ, तपाईँहरूलाई टाढा राखेर तपाईँहरूलाई सोधपुछ नगरेर कानुन बनाइँदैन, विश्वास गर्न म आग्रह गर्छु। तपाईँहरूको प्रतिनिधिले किसान मैत्री जनमैत्री कानुनहरू बनाइरहेका छन्। पाँच नम्बर प्रदेशले सबैभन्दा धेरै कानुन बनाएको छ देशैभरिमा, 50 कानुन पाँच नम्बर प्रदेशले बनायो। कानुन सत्ता पक्ष प्रतिपक्षको बिचमा कुनै बाजाबाज नगरेर एक बना एकताका साथ कानुन पास गरेको छ, तसर्थ कानुन राम्रो बनेको छ, किसान मैत्री बनेको छ। कम्प्लिट छैन, पूर्ण छैन भने फेरि परिमार्जन गर्ने अवस्था रहन्छ, तर राम्रो छ। अहिले किसानले दुःख नगर्ने हो, किसानले हिलोमा नटेक्ने हो, किसानले घाम नसहने हो भने हामी कसैले भात खान पाउँदैनौँ, गोबर किसानले फालेन भने हामी दुध खान पाउँदैनौँ। यति मुस्किलले, यति दुःख गरेर किसानले खेती गरिरहेको छ, सबैलाई पालेको छ, मान्छेलाई मात्रै होइन, चरा चुरुङ्गा मुसा होइन जनावर सबै सबैलाई किसानले पालेको छ। पालनकर्ता किसानलाई उसलाई अपमान गर्ने गरी, उसलाई निरुत्साहित गर्ने गरी काहीँ कसैले भन्छ प्रश्न उठाउँछ भने सही हुँदैन। किसानलाई निरुत्साहन गर्छ, किसानलाई तिरस्कार गर्छ, किसानलाई बदनाम गर्छ भने त्यो मुर्दावाद हो, जसले गरे पनि। हामी सहयोग गरौँ सबैले, देशलाई समृद्धिको यात्रामा अभावी जाँदैछौँ, धेरै लडाइँ लडिसक्यो, धेरै जिन्दाबाद मुर्दाबाद भइसक्यो, अब हाम्रो दुश्मन गरिबी हो, अभाव हो, पछौटेपन हो। त्यसलाई जित्नको लागि तपाईँ हामी एक भएर हाम्रो प्रदेश अहिले योजना बनाइरहँदाखेरि, आवधिक योजना बन्दै गर्दाखेरि हाम्रो प्रदेशले निर्केवल गरेको छ, ठहर गरेको छ कि कृषिको माध्यमबाट प्रदेशलाई समृद्ध बनाउने कुरा पाँच नम्बर प्रदेशले ठहर गरेको छ। तपाईँहरूलाई म भन्छु, यो गुड न्युज हो, किसानमाथिको सम्मान हो। पाँच नम्बर प्रदेशले काहीँ कतै कन्जुस्याई गरेको छैन। र म तपाईँहरूसँग भन्छु, सातैवटा प्रदेशमा सबैभन्दा धेरै बजेट कार्यान्वयन गर्ने पाँच नम्बर प्रदेश हो, कृषि मन्त्रालय हो। यिनी यावत लान्छनाहरूलाई जित्दै, तिनीहरूसँग पैठेजोरी खेल्दै हामी तपाईँहरूसम्म आइसकेका छौँ, आउँछौँ।
यिनी कुनै खबरले कुनै खालका लाञ्छनाले म विचलित हुनेवाला छैन। तपाईँहरूको साथ छ, तपाईँहरूले यति धरो समर्थन गरिरहनु भएको छ, तपाईँहरूको साथमा म निरन्तर रहनेछु। मन्त्री भए पनि मन्त्री नभए पनि म तपाईँहरूकै साथमा यो अभियानमा छु। म सधैँ सधैँ मन्त्री हुन्न मलाई थाहा छ। म हुँदासम्म मैले राम्रो काम गर्नुपर्छ। पाँच नम्बर प्रदेश सरकारले यस वर्ष कृषि उत्पादन प्रशोधन एवं बजारीकरणका लागि 4.7 अर्ब रुपियाँ विनियोजन गरेको छ, जुन रकम गत वर्षको तुलनामा धेरै हो। दर्शकवृन्द, समृद्ध प्रदेशमा आज हामीले कृषिमा प्रदेशलाई आत्मनिर्भर बनाउन प्रदेश सरकारले गरेका काम कारवाहीहरू यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। पुनः अर्को साता प्रदेश सरकारसँग जोडिएको फरक विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। आजको कार्यक्रमको समय यही सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।